नमस्कार आजको यस कार्यक्रममा सबैलाई स्वागत छ कृपया च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला कोरोनाको बिरामीमा किन स्टेरोइड प्रयोग गरिन्छ त धेरैजसो कोरोनाका बिरामीमा अत्याधिक प्रतिरक्षा प्रक्रिया अथवा हाइपरइम्युन रेस्पोन्स सुचारू भएर फोक्सो लगायत अन्य अङ्गहरूमा सुजन यानि कि इन्फ्लामेसन गरी मल्टी अर्गन फेलियर निम्त्याउँछ जसले गर्दा बिरामीहरूको मृत्यु हुने गर्छ त्यो हाइपर इम्युन रेस्पोन्स कम गर्नका लागि कोरोना संक्रमित सिकिस्त बिरामीहरूमा स्टेरोइडको प्रयोग गर्ने गरिन्छ तर स्टेरोइडको बढी प्रयोग गर्नाले बिरामीहरूको रोग प्रतिरोधात्मक क्षमता कम हुने र रगतमा सुगरको मात्रा बढ्ने भएकाले यसको थुप्रै अरू नकारात्मक असरहरू पनि देखिने गर्छ स्टेरोइडको बढी प्रयोग गर्नाले रोग प्रतिरोधात्मक क्षमता घट्ने र रगतमा सुगरको मात्रा बढ्ने भएकाले बिरामीहरूलाई ब्ल्याक फङ्गस लगायत अन्य रोगले समाउने सम्भावना हुन्छ डायबिटिज हुनेहरूको त रोग प्रतिरोधात्मक क्षमता यसै कम हुन्छ साथै स्टेरोइडको युज गर्नाले डायबिटिज नभएकाहरूमा पनि सुगरको मात्रा बढ्ने गर्छ ब्ल्याक फङ्गसको बिजाणु यानि कि स्पोर वरिपरिको वातावरणमा घुमिरहेको हुन्छ र कमजोर रोग प्रतिरोधात्मक क्षमता भएकालाई समाइहाल्छ ब्ल्याक फङ्गसको कुरा गर्दा यसले आँखा नाक र कहिलेकाहीँ दिमागसम्म असर गर्छ नाकको वरिपरि कालो हुने नाक बन्द हुने नाकबाट रगत आउने आँखा सुनिने धमिलो देख्ने र डिप्लोपिया हुने जहाँ एउटै चिजलाई दुईवटा देखिन्छ अनि छाती दुख्ने सास फेर्न गाह्रो हुने खोकारमा रगत देखिने लगायतका लक्षणहरू देखिन्छ र यसको उपचार सुरुमै डायग्नोसिस भयो भने मात्र सम्भावना छ जसमा एन्टिफङ्गल इन्ट्राभेनस इन्जेक्सन हरेक दिन एक पटक 8 हप्तासम्म लाउन पर्छ त्यस्तै रोचक भिडियोको साथ म अर्को दिन फेरि पनि आउनेछु भिडियो मन परे च्यानललाई लाइक एन्ड सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला थ्याङ्क यू